दर्शकबिन नमस्कार, कार्यक्रम सुर सागरमा यहाँलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुर सागरमा हामी नेपाली गीत संगीतका विषयमा रहेर अग्रज श्रष्टा सर्जक गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज पनि हामीले एकजना अतिथिसँग साङ्गीतिक कुराकानी गर्ने जमर्गो गरिरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय सर्जक संगीतकार शब्द संकलक राजकुमार बगर। उहाँसँग हामी नेपाली लोकगीत संगीतका विषयमा रहेर साङ्गीतिक कुराकानी गर्नेछौँ। उडेर जुन छुन्छु भन्थे तर आज पिंजडाको चरी भाछ जीवन, जुगौं जुगा जिउँछु भन्थे तर आज आफ्नै काखमा मरिरहेछ जीवन। यी कालजै गीतहरूका हरफ सुन्ने बित्तिकै मन मस्तिष्कमा आइहाल्ने एउटा नाम हो लोकप्रिय तथा वरिष्ठ सर्जक राजकुमार बगर। वास्तविक नाम राजकुमार राणा भए पनि साङ्गीतिक क्षेत्रमा उहाँलाई राजकुमार बगरकै नामले चिन्ने गरिन्छ। पिता स्वर्गीय अमर बहादुर राणा र माता तुलसी राणाका सुपुत्रको रूपमा 2032 साल फागुन 29 गतेका दिन तनहुँ जिल्लाको म्याग्दे 7 जन्मनुभएका सर्जक राजकुमार बगरले स्नातक तहसम्मको अध्ययन पूरा गर्नुभएको छ। बहुआयामिक सर्जकका रूपमा परिचित राजकुमार बगरका नेपाली साङ्गीतिक क्षेत्रमा लगभग 1200 भन्दा बढी सृजनाहरू आइसकेका छन्। लोकदोहोरी गीतहरू आधुनिक गीतहरू बराबरी जस्तो रूपमा पाउँछौ हामी उहाँका सृजनाहरूमा। माया प्रेम मिलन बिछोडका सन्दर्भलाई गहिरो ढंगबाट पस्कन सफल सर्जक राजकुमार बगरका लोकदोहोरी तर्फ मिरमिरीको घाम मनको देउतैले मनमा गहिरो घाउ छके गरौं, माफ गर भुल भए घर छोडेर जाँदैछु लाउर, त्यसै गरी आधुनिक तर्फ तिमलाई आफ्नो भन्ने मेरो अधिकार गुमे पनि, बदलियो तिमी बदलियो साइनो तिमी छौ र पो तिम्रो माया पाउनलाई किन शंका गर्छौ, जुन मायालाई फूल सम्झे सुने खबर जीवन साथी असल भाई छोरे लगायतका सयौं गीतहरू लोकप्रिय अनि जनमनमा बसेका छन्। पुरस्कार अनि सम्मानको हिसाबले पनि राष्ट्रव्यापी आधुनिक संगीत सम्मेलन 2055 प्रथम, त्यसै गरी राष्ट्रव्यापी खुल्ला लोकगीत सम्मेलन 2060 द्वितीय हुँदै रेडियो नेपालबाट वरिष्ठ गीतकार र क श्रेणीको संगीतकारको प्रमाणपत्र पनि प्राप्त गरिसक्नु भएको छ। श्रीमती एक छोरा र एक छोरीका साथ हाल कागेश्वरी मनहरा नपा बस्दै आउनुभएका सर्जक राजकुमार बगरसँग आज हामी साङ्गीतिक कुराकानी गर्न गइरहेका छौं। कार्यक्रम सुर सागरमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद र सम्पूर्ण दर्शकहरूमा हार्दिक नमन। हुन त गीत संगीतमै व्यस्त हुनुहुन्छ, पुरै समय गीत संगीतलाई दिइरहनु भएको छ, के छ कसरी बितिरहेको छ दिनचर्या बताइदिनुहोस् न। दिनचर्या पुरै सङ्गीतै सङ्गीत भन्न रुचाउँछु म। जब नेपाली सङ्गीतमा आफूलाई समर्पित गर्छु भनेर काठमाडौँको खाल्टोमा आएँ होइन, 2059 सालमा काठमाडौँ छिरेको हुँ। त्यो समयदेखि त्यो कालखण्डदेखि निरन्तर कहिले लोकसङ्गीत कहिले आधुनिक कहिले चलचित्र सबैभन्दा जे जुन बाटो हिँडे पनि पुग्ने त लोक सङ्गीतमै हो, श्रोतासम्म नै हो दर्शकसम्म नै हो, त्यही बाटो हिँडिरहेको छु। यो सम्पूर्ण श्रेय चाहिँ जुन मेरो साङ्गीतिक यात्रा आजसम्म लम्बिएको छ त्यो श्रेय चाहिँ सम्पूर्ण मेरा शुभचिन्तक दर्शक सञ्चार माध्यम सञ्चारकर्मी सम्पूर्णलाई दिन चाहन्छु। धेरै दर्शकको जिज्ञासा पनि हुनसक्छ, यहाँका शुभचिन्तकहरूको जिज्ञासा पनि हुनसक्छ, सिर्जनामा रसै रस भरिएको छ, अत्यन्त माधुर्यता भेट्न सकिन्छ ती लयहरूमा, तर नामको पछाडि बगर भनेर जोड्नु भएको छ। अब सिधा अर्थमा बुझ्दा बगर भनेको त अलिकति उजाड ठाउँ जहाँ छेउबाट नदी अनवरत रूपमा बगिरहेको हुन्छ, यो नामसँग यहाँको यो कर्मसँग यो कतिको तारतम्य मिल्छ, कसरी यो नाम चुराउनु भयो, यसको विषयमा केही बताइदिनुहोस् न।
सबभन्दा पहिला त म स्कुल पढ्दाखेरि मेरो एउटै कक्षामा हामी दुईजना राजकुमार राणाहरू थियौँ होइन त्यतिखेर नै लाग्थ्यो मलाई यो एउटा स्कुलमा एउटा कक्षामा दुईजना राजकुमार राणाहरू छौँ यो देशभरि कति राजकुमार राणाहरू होलान् अनि मलाई लाग्थ्यो मेरो नाम छुट्टै होस् मेरो नाम अरूको जस्तो नहोस् अनि अलिकति अब साहित्य सङ्गीततिर नजिक हुँदै गएँ जब पोखरा गएँ पोखरा गएपछि पृथ्वीनारायण कलेज पढ्दा बगर भन्ने ठाउँमै बसेँ होइन उतापट्टि एउटा मादी नदी छ एउटा सिद्धि गण्डकी बग्छ अनि यसो हेऱ्यो खोला सधैँ बगिरहन्छ होइन कहिले भेल आउँछ कहिले बाढी आउँछ त्यो खोलाको बगर कहिले उता थुप्रिन्छ कहिले सोहोरिन्छ होइन कहिले त्यहाँ ल्याएर यति धेरै ढुङ्गाहरू थुपारिरह हुन्छ वास्तवमा जिन्दगी नै यस्तै हो होइन जिन्दगी खोला जस्तै बगिरहेछ मान्छेलाई जिन्दगीले कहिले कहाँ पुर्याउँछ कहिले कहाँ ठोक्याउँछ हँसाउँछ रुवाउँछ कहिले एक थोक बन्छु भन्छ जिन्दगीलाई जिन्दगीले अर्कै बनाइदिन्छ मान्छेलाई होइन वास्तवमा हरेक मान्छेको जिन्दगी खोला जस्तै बगिरहेछ र हरेक मान्छे बगरको ढुङ्गा जस्तै हो भन्ने हिसाबले मैले त्यो बगर राख्न चाहेँ हुन त निकै लामो साङ्गीतिक यात्रा अनुभव छ यहाँसँग जति गीतहरू सिर्जना गर्नुभयो जति बजारमा आए सबैजसो गीतहरू लोकप्रिय रहे जनमनमा बस्न सफल भए यहाँको अन्तरआत्माले राजकुमार बगर भनेर चिनाउन सफल सिर्जना चाहिँ कुनलाई मान्नुहुन्छ त्यो श्रेय कसलाई दिनुहुन्छ 55 सालमा रेडियो नेपालको कम्पिटिसनमा शब्द र स्वरतर्फ प्रथम भएको गीत उडेर जानु छुन्छु भन्थे नै सम्झन्छु त्यो गीत जब रेडियोमा कम्पिटिसनमा दाइले गाउनुभयो शब्द विधामा प्रथम भयो मैले सोचेँ ए मैले पनि गीत लेखेको गीत गीत जस्तो हुँदोरहेछ भन्ने एउटा आत्मविश्वास त्यतिखेर बढ्यो ऊर्जा थपियो र अझै पनि त्यो गीतलाई दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ लगभग 25-26 वर्ष भइसक्यो रेग्लो भएको होइन त्यो हिसाबले चाहिँ उडेर जुन नै मेरो साङ्गीतिक यात्राको कोसी ढुङ्गा हो भन्ने रुचाउँछु म अत्यन्तै लोकप्रिय कालजय गीत भन्न रुचाउँछौँ हामी पनि एक टुक्का यहाँकै आवाजमा गाएर आम दर्शकको लागि पनि सुनाइदिनुहोस् न कृपया अत्यन्त मिठो गीत गाएर सुनाइदिनु भयो हुन त यहाँले अघि नै भन्नुभयो गीत सङ्गीत भन्न बाहेक मैले केही पनि देखेको छैन देख्दिनँ यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न आम दर्शकको लागि आज जुन दिनदेखि यो क्षेत्रमा लाग्नुभयो आजसम्म अनवरत रूपमा निरन्तरता दिइरहनु भएको छ यो क्षेत्रमा निरन्तरता दिइरहन अलिकति गाह्रै छ किनभने अब यो बजार सानो छ नेपालमा होइन हजुर दुई चारवटा गीत हिट भएर उसको जीविकोपार्जन आर्थिक पक्ष सबल बन्दैन म चाहिँ के भयो भने एउटा कुरा स्टुडियो पनि चलाउँछु साउन्ड इन्जिनियरिङ काम पनि गर्छु कहिले दोहोरीको बजार आउँदा दोहोरी पनि गर्छु आधुनिक आउँदा आधुनिक पनि गरिरहेको छु जुन विधाको गीत चल्दा पनि आफूलाई भनौँ न अलिकति त्यो व्यावसायिक बनाउने कोसिस गरिरहेको छु जन्मैदेखि अब नमरुन्जेल नेपाली साहित्य सङ्गीतमा नै सेवा गर्छु यही सङ्गीतमा नै आफ्नो करियर बनाउँछु जे जति बनाए होइन अब जे जति बनाउन सकौँला आफ्नो भविष्य सपना विपना सबै मेरो सङ्गीतै हो अहिले भन्ने गरिन्छ प्राविधिकहरू बाँचिरहेका छन् जो गीत रेकर्ड गर्ने रेकर्डिस्टहरू छन् साउन्ड मास्टरहरू छन् वाद्यवादकहरू छन् सबैको आम्दानी उल्लेख्य छ घटेको छैन किनकि सङ्ख्यात्मक हिसाबले गीत सङ्गीत मनग्य रेकर्ड भएका छन् तर डुब्ने भनेको लगानीकर्ता हो उसको लगानी सुरक्षित छैन के भन्नुहुन्छ यो विषयमा पहिला फिजिकल मार्केट हुँदा जतिखेर चक्काहरू चल्थे सिडी चल्यो त्यसपछि डिभिडी चल्यो होइन त्यतिखेर चाहिँ राम्रो थियो होइन एउटा लगानीकर्तालाई किनभने फिजिकल मार्केट हुँदाखेरि आम्दानी राम्रै हुन्थ्यो तर पछाडि यो जुन पुरै अब अहिले चाहिँ डिजिटल प्लेटफर्म आयो यो चाहिँ वास्तवमा सरकारले राज्यले
व्यवस्थित गर्न नसकेर चाहिँ हाम्रो लगानी चाहिँ असुरक्षित भएको हो अहिलेसम्म. अहिले चाहिँ तत्काल अहिले करेन्टली अहिलेको टाइममा चाहिँ अब युट्युबको भरमा अलिकति अडियो प्लेटफर्म छ जसलाई एमयुज भन्छ, त्यसको भरमा अलिकति भनौँ न केही कलाकारहरूको उठिरहेको छ. थोरै गीतहरूको 100 गीतमा 2-3 गीतको उठ्छ, अरू गीतहरू चाहिँ रहरले नेपाली साहित्य सङ्गीतलाई सेवा गरौँ भन्ने विचारले अलिकति आफ्नो कृति निकालौँ आफ्नो नरहे पनि कृति रहन्छ भन्ने भावनाले देश विदेशमा रहेका गीतकारहरू सङ्गीतकारहरू अझ स्पेसल्ली गीतकारहरूले लगन गरिराख्नु भएको छ. एकदमै अहिलेको चाहिँ राज्यले सोच्नुपर्छ कि यो नेपाली सङ्गीत उद्योगमा यति धेरै इन्भेस्ट हुन्छ, यति धेरै लगानी छ, त्यो सुरक्षित छैन. यहाँले गाउनुभएको अत्यन्त लोकप्रिय गीत जो अहिले पनि प्रत्यक्ष दोहोरीमा प्रतियोगीहरूले छान्नु पऱ्यो भने सोही भाकालाई छान्नुहुन्छ, कालजै बन्न सफल गीत छ. मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरी जाम, यो गीतको विषयमा केही बताइदिनुहोस् न. उडेर जुन गीत श्रोताहरूले रुचाइदिनु भए पछाडि मैले गीत लेख्न सक्दो रहेछु भन्ने जुन जतिखेर मलाई भ्रम भनौँ कि आत्मविश्वास भनौँ कि त्यो पलायो होइन. त्यसपछि काठमाडौँ हाम फालेको म त्यतिखेर 60 सालमा म काठमाडौँ छिर्नु र लोकदोहोरीको बजार एकदमै राम्रो हुनु भनौँ न एकचोटि यस्तो राम्रो भइदियो कि लोकदोहोरीको बजार त्यो संयोग भनौँ त्यो भयो. र त्यतिखेर मैले आमा रातो सारी चुरापोती किन्न लागो भन्ने गीत रिमा रेकर्डिङमा रेकर्ड भएको हो, हाम्रो दिनेश काफ्ले बाबुले गाएको, बाबु पनि ठुलो भइसक्यो अहिले त अत्यन्त लोकप्रिय भयो हजुर. त्यो त्यस पछाडि मैले यो मिरमिरे घाम शिला क्यासेटको इन्द्रजी सिधाईलाई सम्झाउन चाहन्छु, उहाँले उहाँसँग सहकार्य गर्ने मौका पाएँ. यो शिला क्यासेटले नै लगानी गरेको एल्बम हो. राजु परियार र लक्ष्मी न्यौपानी बहिनीले गाउनु भएको छ र बिन घातीजीको लय सङ्कलन हो. म परिवेश भन्ने रेकर्डिङ स्टुडियोमा हुँदाखेरि गरेको गीत हो. यो गीतबाट आर्थिक रूपमा पनि अलिक सबल भएँ म, होइन राम्रो भयो किनभने धेरै चक्काहरू चाहिँ बजारमा धेरै प्रति बिके र यही गीतको कारणले म यो लोक सङ्गीतमा धेरै गीतहरू लेख्ने अवसर पाएँ. यहाँकै आवाजमा एक टुका गाएर पनि सुनाइदिनुहोस् न कृपया. तिछु फुल डर छैन काँडाको तिमी सम्झ टाढाको मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान सङ्ख्यात्मक हिसाबले जति गीत निक्लिए पनि गुणस्तरमा अलिकति कमी आएको हो कि भन्ने अग्रजहरूको एउटा चासो र चिन्ता पाइन्छ हामी सुन्ने गर्छौँ. के अहिलेका सृजनाहरूमा मेहनत अलिक कम भएकै हो त, यहाँलाई के लाग्छ एउटा सर्जकको हिसाबले के भन्नुहुन्छ? सृजनाहरू धेरै हुन्छन्, अब कालजायी भन्ने गीतहरू 1-2 हुन्यो हरेक कालखण्डमा. पहिला पनि त्यस्तै थियो र अहिले पनि त्यस्तै छ होइन. गीतहरू अब राम्रा पनि आइरहेका छन्, कति हाम्रो नजरमा परेनन् होला, कति श्रोताले चाहिँ अब राम्रो गीतलाई पनि कति रुचाइदिनु भयो होला, कतिलाई लाइट सङ मन पऱ्यो होला, कसैलाई डान्सिङ नम्बर मन पऱ्यो होला होइन. त्यो चाहिँ आफ्नो फरक फरक समयको फरक फरक श्रोताहरूको फरक फरक कालखण्डमा फरक फरक टेस्ट हुने गर्छ गीतको पनि, त्यसले पनि भूमिका खेल्यो होला सायद होइन. तर अब गीतहरू आइरहेका छन्, राम्रा पनि आइरहेका छन्, अब अलिकति हामीले पनि सधैँ एकै नास खाँदाखेरि हाम्रो जिब्रोलाई पनि टेस्ट फेर्न मन लाग्छ नि त. हजुर हजुर. त्यही हो, अब कहिले आधुनिक चल्छ, कहिले सेन्टिमेन्टल आधुनिक चल्छ, कहिले फिल्मी गीत चल्छ, कहिले लोक पप टाइपको चल्छ, कहिले शुद्ध पप चल्छ त्यो टाइपको, कहिले लोकदोरी चल्छ, कहिले फास्ट टाइपको चल्छ, कहिले चाहिँ एकदमै अब रोमान्टिक टाइपको चल्छ, कहिले सेन्टिमेन्टल लोकगीत चल्छ, त्यो बेला बेलामा भइरहन्छ. यहाँका लोकप्रिय सिर्जनामध्येको अर्को सिर्जना छ, मनको देउतैले नरो भन्ने हजारौँ भेटिए रुवायो एउटैले, यो गीतकै विषयमा के भन्नुहुन्छ?
यो 63-64 रेकर्ड भएको जस्तो लाग्छ। फेवा म्युजिकले बजार प्रबन्धन गरेको, खुमन अधिकारी र विष्णु माझीले गाउनु भएको छ। खुमन अधिकारी भाइले त्योभन्दा अगाडि केही गीतहरू गाउनु भएको थियो र यो गीत गाएपछि उहाँको व्यावसायिक गायन यात्रा सुरु भएको हो भन्ने लाग्छ मलाई। र उहाँले पनि त्यही भन्नुहुन्छ, हाम्रो खुमन भाइले पनि यो गीतलाई सम्झनुहुन्छ। यो समाजमा रहेका धेरै कथाहरूलाई, धेरै आम कथाहरूलाई, धेरैले भनौँ न भोगेका दुःख सुखलाई सम्बोधन गर्नु एउटा गीतकारको दक्षता हो, होइन? त्यो गर्न सक्यो भने आफू अलिकति राम्रो सिर्जना गरियो कि भन्ने एउटा सर्जकलाई लाग्छ। र यो गीत पनि एउटा पुरै सेन्टिमेन्टल गीत हो। यो गीतले पनि त्यही समाजको प्रेम वियोगमा परेका वियोगान्त मनहरूको सम्बोधन गरेको छ भन्ने लाग्छ मलाई। यहाँकै आवाजमा एक टुका गाएर पनि सुनाइदिनुहोस् न कृपया। लाखौं तारा उज्यालो जुन पैछा, उज्यालो जुन पैछा, बिर्सौं भन्छु सम्झाउ लाखौं पैछा, मनको एउटैले नरौ भन्ने अहिले यो रुम्मलिएको साङ्गीतिक बजार, एउटा निकास पाउन नसकेको अवस्था, लगानी सुरक्षित नभएको एउटा विकराल समस्या आफ्नै ठाउँमा छ। यहाँको ब्रह्मले के देख्छ, यो निकास कसरी पाउला, कहिले पाउला, एउटा गीत सङ्गीतको यो बजार, यो धार कसरी अगाडि बढ्ला, के देख्नुहुन्छ? अहिले नेपाली सङ्गीत बजार यति दयनीय हुनुको कारण त अब इन्टरनेसनल रूपमा फाइनेन्सियल क्राइसिस नै हो, होइन? हजुर। यो कोरोना पछाडि सङ्गीत क्षेत्र मात्र होइन, हरेक क्षेत्र प्रभावित छ। यस्तो अवस्थामा पनि यति धेरै गीतहरू आइरहेका छन्, गीत सङ्गीतलाई यति सर्जकले, दर्शकहरूले यति धेरै मन पराइदिनु भएको छ, माया गर्नुभएको छ, साथ दिनुभएको छ, रेकर्डिङ गरिराख्नु भएको छ, यो चाहिँ एउटा अब सम्झना लायक नै कुरा हो। किनभने आफ्नो लगानी असुरक्षित छ भन्दा भन्दै पनि एउटा नेपाली गीत सङ्गीतलाई, साहित्य सङ्गीतलाई योगदान गरौँ भन्ने ध्येयले जुन प्रड्युसरहरूले लगानी गरिराख्नु भएको छ, गीतकार सङ्गीतकार गायकले जुन लगानी गरिराख्नु भएको छ, यो चाहिँ एकदमै राम्रो पक्ष हो। हजुर। यो चाहिँ सराहनीय पक्ष हो, होइन? अब यो व्यवस्थित हुनलाई सर्वप्रथम त देश नै अब अलिकति सबल भन्दै जानुपर्छ। राजनीतिक जुन पाटो छ त्यो राम्रो भयो, देशले अलिकति विकासको गति पायो, देशमा चाहिँ अलिकति समृद्धि छायो भने पक्कै पनि सङ्गीत पनि सँगसँगै समृद्ध बन्छ। अब समयको पाबन्दीमा छौँ, मनमा गहिरो घाउ छ, के गरौँ? हजुर। यो गीत यहाँको आवाजमा एक टुक्का आम दर्शकको लागि सुनाउनु मन छ। यो कस्तो प्रकृतिको गीत हो? यो पनि पुरै सेन्टिमेन्टल वियोगान्त गीत हो। यो गीत चाहिँ 65-66 रेकर्ड भएको गीत हो। पहिला जुना श्री स्पेनले गाउनुभएको थियो, उज्यालो म्युजिकबाट यो बजार आएको हो, कुमार केसी भाइको यो के अरे कम्पनीबाट, उहाँलाई सम्झिन चाहन्छु। पछि मैले यो फिमेल भर्सनलाई मेल भर्सन गरौँ भनेपछि म एकचोटि ट्राई गर्छु नि त, यो लोकगीत मलाई गाउन पनि मन लाग्छ भनेर यो गीत गरिएको। र भर्खरै यो 1.5 वर्ष भयो यो गीत आएको छ बजारमा। एक टुक्का यो गीत पनि यहाँकै आवाजमा सुनाउन कृपया। पल पल तिम्रै याद आउँछ, सताउँछ, याद आउँछ, सताउँछ, तिम्रो गइरहेको छ, के गर्नु
अहिलेको विषम परिस्थितिमा पनि अब खोइ हुँदैन कि क्या हो हुँदैन कि क्या हो भनेर पनि धर्म रहँदै कतिपय कलाकारहरू बाध्यताले यो क्षेत्रलाई निरन्तरता दिइरहनु भएको छ टिकिरहनु भएको छ एउटा सकारात्मक ऊर्जा सकारात्मक सन्देश एउटा सफल कलाकार सफल सर्जक भएको नाताले उहाँहरूको लागि चाहिँ उहाँहरूको मनको भाषा यहाँले बोलिदिनुहुन्छ कि भन्ने अपेक्षा पनि हुनसक्छ के भन्नुहुन्छ यो विषयमा हरेक व्यवसायमा हरेक करियरमा बाधा अडचन आउँछ नै हजुर अब त्यो नेपाली सङ्गीतमा मात्रै होइन होइन जुनसुकै पेसा गर्दा पनि आउँछ त्यसलाई चाहिँ आफूले कसरी म्यानेज गर्ने कसरी अगाडि लैजाने आफ्नो प्यासन के हो आफ्नो टार्गेट के हो आफ्नो गोल के हो त्यो चाहिँ आफूले बुझ्नुपर्छ होइन र हामीले सधैँ एउटै क्षेत्रमा साधना गरिराख्यौँ भने एउटै पेसामा लागिराख्यौँ भने अनुभवहरू बटल्छौँ नि त होइन जब हामी एउटा कहिले कुन विधा कहिले व्यवसाय छान्यौँ भने हामी हरेक पटक अर्को व्यवसाय फेर्दा हामी फेरि जिरोबाट सुरु गर्नुपर्ने हुन्छ त्यो अनुभव फेरि बटल्दै गर्दाखेरि फेरि के अडचनहरू आउँछन् त्यो हिसाबले आफ्नो रुचि के हो आफ्नो प्यासन के हो आफ्नो लक्ष्य के हो त्यो आफ्नो लक्ष्य नछोडेर नआत्तिकन नमात्तिकन लाग्नुपर्छ कि भन्ने लाग्छ मेरो अनुभवमा चाहिँ जति लोकगीतहरू लेख्नुभयो लय बनाउनुभयो त्यतिकै मात्रामा युवाहरूलाई लक्षित गरेर अलिकति आधुनिक शैलीका गीतहरू पनि यहाँले सिर्जना गर्नुभएको छ त्यसकै पेरिफेरीमा रहेर कुरा गर्नुपर्दा अत्यन्तै युवामाझ लोकप्रिय एउटा गीत पनि छ बदलियौ तिमी बदलियो साइनो यो गीतको विषयमा केही बताइदिनुहोस् न पहिला लोकगीतहरू पनि लेखेँ त्यसपछि आधुनिक गीतहरू पनि लेखेँ केही गीतहरू कम्पोज गरेँ लोकगीत सोचेँ लोकगीत पनि श्रोताले रुचाइदिनु भएको छ आधुनिक गीत पनि त कोसिस गर्दा हुन्छ कि सुरुमा डर लाग्छ हरेक मान्छेलाई सिर्जना गर्न होइन मैले गरेको गीत गीत जस्तो बन्छ कि बन्दैन श्रोताहरूले स्वीकार्नुहुन्छ कि हुन्न भन्ने एउटा चाहिँ सर्जकलाई तनाव चाहिँ हुन्छ त्यो तनाव मलाई पनि थियो त्यो पनि वियोगान्त गीतै हो वियोगान्त गीतहरू बढी रुचाइएका छन् मेरा श्रोताहरूले सम्भवतः त्यो अनुभव फिलिङ्स भनौँ न अनुभूतिहरू मिलेर नै होला यो गीत चाहिँ सुरुमा मनोज राजले गाउनुभयो पछाडि अन्जु पन्तले पनि यसमा गाउनु भएको छ फिमेल भर्सन पशुपति म्युजिकको शिव पौडेल भाइले यो गीत बजारमा ल्याउनु भएको हो र यो गीत चाहिँ अझै पनि मलाई आफ्नै मनपर्ने सिर्जनाहरूमा यो गीत चाहिँ ठिकै गरेछु कि भन्ने लाग्छ एक टुक्का यहाँकै आवाजमा गाएर पनि सुनाइदिनुहोस् न बदलियौ तिमी बदलियौ साइनो बदलियौ संसार बदलियौ जीवन बदलियौ संसार बदलियौ जीवन तर उस्तै छु म उस्तै छ यो माया बदलियौ तिमी लगभग कार्यक्रमको उत्तरार्धतिर छौँ हामी अलिकति आम दर्शकको जिज्ञासा पनि हुनसक्छ पारिवारिक अवस्था कस्तो छ कसरी चलिरहेको छ बताइदिनुहोस् न को को हुनुहुन्छ परिवारमा बुबा बित्नुभएको 3 वर्ष जति भयो हजुर यसमा अहिले आमा हुनुहुन्छ हजुर श्रीमती छिन् उमा राणा छोरा समर्पण राणा सम्पदा राणा मेरो फ्यामिली चाहिँ यतै खानाघारीमा बस्छौँ छोराहरू स्कुल पढ्दैछन् आमा चाहिँ गाउँमै हुनुहुन्छ भाउजूहरूसँग होइन जान्छु कहिलेकाहीँ तनहुँ यस्तै छ चलिरहेछ जे होस् श्रीमतीको नि एकदमै सपोर्ट छ हिजोका दिनमा लाहुरे बन्ने एउटा होडबाजी जस्तै हुन्थ्यो अहिलेको परिवेशमा युरोप अमेरिका क्यानाडा ती विदेशका रमाइला सुकिला सहरहरूमा घुम्ने
धेरै कलाकारहरूको महत्त्वाकांक्षा रहेको हामी पाउँछौँ। कतै राजकुमार बगर पनि यो गीत सङ्गीतको यात्रालाई यतिकै छोडेर अब कति गरिरहने गीत, कति सिर्जना गरिरहने, कति शब्द कोरिरहने, अब कतै विदेशतिर गएर आनन्दले बसौँ भन्ने त्यस्तो कतै मनमा आएको छ कि त्यस्तो केही सोच विचार छ यहाँको, बताइदिनुहोस् न। मलाई मेरो देशको माया असाध्यै छेक्छ। बेला बेलामा साथीभाइहरूले अमेरिका जाउँ, अब अहिले त युओभी पाइन्छ नि त, होइन, साथीहरू गइराख्नु भएको छ, त्यो अरू देश पनि जान अवसरहरू छन् होइन। तर मलाई म त जाँदै जाँदिनँ। मलाई मेरो यो देश यति प्यारो छ कि बरु म यही देशमै मर्ने हो, बरु जे गरेर दुःख गरेर यही खा यहीँ खाने हो, होइन, म जान्न भनिरहेको छ। साथीभाइ पनि दङ्ग पर्नुहुन्छ मेरो कुरा सुनेर। म मात्रै होइन, म त मेरो छोरालाई पनि नजाऊ छोरा, होइन, तिमीहरू उता गएपछि उतै हुन्छौ, होइन, देश बिर्सिन्छौ, बाबुआमा बिर्सिन्छौ, होइन, पैसा होला अर्थक हुँदैन, पैसा होला सुख हुँदैन, पैसा होला खुसी हुँदैन। त्यसरी हामी म चाहिँ एकदमै देशभक्त सर्जक हुँ जस्तो लाग्छ। म देश छोडेर सम्भवतः कहिले त्यो सोचमै छैन र जाँदिनँ पनि। परदेशिनी दाजुभाइको लागि होला सायद, घर छोडेर जाँदैछु लाहोर, यो गीतको विषयमा केही बताइदिनुहोस् न। यो चाहिँ अब पुरै विभिन्न बाध्यता रहर विभिन्न भनौँ न अब समस्याले विदेश जानेहरूको कथा हो यो। हेमन्त कान्छा र साइली र सुनिता बुढाले गाउनु भएको छ। यो 2 वर्ष अगाडि बजाराए गीत हो। श्रोताहरूले यो गीतलाई पनि धेरै रुचाइदिनु भएको छ। उहाँहरूप्रति कृतज्ञ छु। उहाँहरूको माया पाएर, आशीर्वाद पाएर नै म नेपालमै बस्छु, नेपालमै केही गर्छु, नेपालमै सङ्गीतमा सेवा गरेर मर्छु भन्ने जुन आत्मबल बढेको जस्तो लाग्छ मलाई, आत्मविश्वास भएको र यहाँहरूको यो आशीर्वाद, यो माया, यो साथको चाहिँ सिलसिला सधैँ जारी रहोस् भन्ने चाहन्छु। एक टुक्का यो गीत पनि यहाँकै आवाजमा सुनाउन कृपया। राष्ट्रभाव, राष्ट्रप्रेमले ओतप्रोत भावना जीवनको अन्तिम समयसम्म पनि गीत सङ्गीतमै रहेर आफ्नो जीवन व्यतीत गर्न चाहने, त्यसै गरी आफ्नो जन्मभूमि छोडेर कतै पनि जाने आफ्नो इच्छा नरहेको बताउनुहुने राजकुमार बगरका आगामी दिनहरू अझै स्वर्णिम बन्न सकुन्, अझै कालजयी सिर्जनाहरू आउन सकुन्। सुस्वास्थ्य दीर्घायुको लागि हार्दिक मङ्गलमय शुभकामना हाम्रो तर्फबाट पनि सर्जक राजकुमार बगरलाई। आज राजकुमार बगरका ती ऊर्जाशील शब्द, सन्देश, ती भनाइहरू जो सिरोपर गरेर नेपाली गीत सङ्गीतमा के गर्छु, गर्न सकिन्छ भन्ने सपना बोकेर आउने धेरै अनुज भाइ बहिनीहरू हुनुहुन्छ लोकगीत सङ्गीतलाई माया गर्ने, उहाँको लागि यहाँको सन्देश के हुनसक्छ, के भन्न चाहनुहुन्छ? हामी जुन क्षेत्रमा लाग्छौँ त्यो क्षेत्रमा लाग्नको लागि पागलपन हुनै पर्छ, होइन। मान्छेले कुनै सपना देख्यो भने त्यो सपना पुरा गर्न चाहिँ बौला भएर नै लाग्नुपर्छ र धैर्यता पनि गर्न सिक्नुपर्छ। हामी चाहिँ अलिकति हतार गर्छौँ, हामी छिटो त्यसको प्रतिफल परिणाम खोज्छौँ, होइन। अब तपाईँहरूसँग राम्रो स्वर छ भने त्यसलाई माझ्नुहोस्, पोलिस ल्याउनुहोस्, सङ्गीत सिक्नुहोस्, होइन, ताल ज्ञानको बारेमा जानकारी लिनुहोस्। यहाँ चाहिँ अब एउटा भाग्यले पनि खेल खेल्छ। हजुर, अब कसैमा कसैको भाग्यमा के लेखेर खानु पर्ने, नसिबको कुरा नि, नसिबको कुरा नि हो। त्यो हिसाबले चाहिँ आफ्नो एक दुईचोटि भाग्य परीक्षा पनि गर्नुहोस्, तर सिकेर, साधना गरेर, तपस्या गरेर, धैर्यता लिएर अग्रजहरूको जुन विगतका कथाहरू हेरेर स्ट्रगलको, होइन, एउटा स्ट्रगल पिरियड हुन्छ नि हरेकको,
त्यो सङ्घर्षको दिनहरू हेरेर त्यहीबाट केही सिक्नुहोस्, केही मनन गर्नुहोस्, केही आफूले आफूलाई लागेका कुराहरूको चाहिँ एकदमै मन दिएर, मन तन धन सबै दिएर भनौँ न लाग्नुहोस्। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, व्यस्तताका बावजुद पनि हामीलाई यो महत्त्वपूर्ण कुराकानी गर्ने अवसर जुटाइदिनु भयो। गीत सङ्गीतका विषयमा, आफ्नो जीवनका भोगाइका विषयमा यो महत्त्वपूर्ण समय, यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। राजेश भाइलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण एनटिभी प्लस टिमलाई पनि मेरा विचारहरू, मेरा अनुभवहरू सेयर गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार। जस्तो सुकै कठिन परिस्थितिमा पनि आफूले लागेको पेसा र आफ्नो लक्ष्यमा कति पनि अविचलित हिसाबले अनवरत रूपमा अगाडि बढिरह्यो भने सफलता एक दिन अवश्य हात पर्नेछ, ढिलो या चाँडो, कुरो त्यति मात्र रह्यो। आज हामीले कुराकानी गर्यौँ नेपाली साङ्गीतिक क्षेत्रका एकजना अब्बल सर्जक, कलाकार, सङ्गीतकार राजकुमार बगरसँग। आजको कुराकानी कस्तो लाग्यो? अर्को हप्ता हामी यसै गरी नेपाली साङ्गीतिक क्षेत्रका विषयमा कुराकानी गर्न एकजना अतिथिको साथमा आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।